हेलो एभ्रिवान, आज चाहिँ हामीले बिजनेस रिसर्चको फर्स्ट च्याप्टरको बारेमा थ्योरिटिकल कुराहरू डिस्कस गर्दैछौँ र यसमा चाहिँ मैले के कुरा जोड्न चाहे भने कुनै पनि थ्योरी सब्जेक्टको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको पहिलो च्याप्टर हुन्छ, किनभने यसमा नै सबै कुरा हामीले के पढ्दैछौँ, कसरी पढ्दैछौँ, हामीले के को बारेमा डिस्कस गर्दैछौँ एक्ज्याक्टली त्यो कुराहरू हुन्छ। र बिजनेस रिसर्च है, बिजनेस रिसर्च पढ्नुभन्दा पहिला सुरुमा तपाईँहरूले सबैजनाले के गर्नु भने रिसर्च भनेको के हो है, बेसिक कन्सेप्ट त्यो जान्नु पर्यो कि मेन हाम्रो सबै कुराको थिम नै त्यही हुन्छ। रिसर्च भनेको के हो है, रिसर्च किन गरिन्छ एक्ज्याक्टली यो कुरा बुझ्यो भने चाहिँ जसरी पनि जस्तो खाले प्रश्नहरू आए पनि मिलाएर लेख्न सकिन्छ भन्ने मलाई लाग्छ। र मैले तपाईँहरूलाई बेसिक कुरा जोड्न चाहेँ। अब रिसर्च भनेको सबैभन्दा मेन कुरा भनेको रिसर्च रिफर्स टु द एक्ट अफ सर्चिङ न्यू नलेज के, यो पोइन्ट चाहिँ एकदम ख्याल गर्न पर्यो। रिसर्च रिफर्स टु द एक्ट अफ सर्चिङ न्यू नलेज भनेको केही नयाँ कुराहरू, केही नयाँ ज्ञान लिनको लागि गरिने कामलाई रिसर्च भन्छ, खोज भन्छ, अनुसन्धान भन्छ है। अनुसन्धानको एकदम महत्त्व छ। किन छ? किनभने यसले नयाँ कुराहरू के गर्छ, थ्योरी नयाँ नलेजहरू ग्यादर गर्नको लागि यसले हेल्प गर्छ भन्न पर्यो। र रिसर्चको बारेमा आयो भने कम्तीमा पनि तपाईँले 1 पेज लेख्न सक्ने चाहिँ हुनु पऱ्यो। सबभन्दा फर्स्ट पढ्न स्टार्टिङ गर्दाखेरि चाहिँ त्यो कुरा ख्याल गर्न पर्यो। 1 पेज रिसर्चको चाहिँ बारेमा मजाले लेख्न, किनभने हामीलाई फ्री टाइपको क्वेसनहरू 15 मार्क्समा है यही रिलेटेड कुराहरू, रिसर्चको इम्पोर्टेन्स है, फङ्सन्स यस्तै कुराहरू नै आउने हो कि म्याक्सिमम कुराहरू भनेको। त्यसपछि तपाईँहरूले थ्योरिटिकल बेसिक भन्नुपर्दा रिसर्च रिफर्स टु द एक्ट अफ सर्चिङ न्यू नलेज थ्रु अ रिपिटेटिभ एन्ड सिस्टेमेटिक प्रोसेस। ल हेर्नु त, रिपिटेटिभ र सिस्टेमेटिक प्रोसेसबाट नयाँ नलेज के गर्ने, खोज्नुलाई नै के भन्छ, रिसर्च भन्छ। रिसर्च चाहिँ दुईवटा कुराको लागि गरिन्छ। एउटा चाहिँ के गर्न, नयाँ केही ज्ञान लिनको लागि, नलेज ग्यादर गर्नको लागि, र अर्को चाहिँ के प्रब्लम सल्भ गर्नको लागि है। यो कुरा पनि हजुरले रिसर्चको जुनसुकै थ्योरीमा पनि नछोड्नु होला, साझा कुरा है। के कुराको लागि गरिन्छ, एउटा नलेज ग्यादर गर्नको लागि र अर्को चाहिँ प्रब्लम सल्भ गर्नको लागि। कुनै पनि अर्गनाइजेसनलाई प्रब्लम भयो, स्पेसल्ली हामीले पढ्दै भनेको त बिजनेस रिसर्च हो नि त। बिजनेसमा रिसर्च कसरी गर्न सकिन्छ, नयाँ केही प्लानहरू, नयाँ प्रोडक्टहरू डिजाइन गरेर डेभलपमेन्ट गरियो भने है कसरी त्यसलाई लगेर मार्केटिङ गर्ने, त्यो सम्बन्धी रिसर्च पनि हुन पायो है। कुनै प्रब्लम आयो, हाम्रो सेल्स राम्रो भएन, किन प्रब्लम आयो, किन हाम्रो सेल्स घट्यो, त्यो सम्बन्धी रिसर्च गर्न पर्यो। यस्तो विविध कुराहरूको लागि चाहिँ बिजनेसमा चाहिँ रिसर्चको एकदम महत्त्व छ भनेर त्यसरी गर्नु पर्यो। र त्यो जान्दा बित्तिकै तपाईँलाई अब अर्को आउँछ नेचर्स एन्ड फिचर्स अफ रिसर्च। ल हेर्नु त, यो पढ्नु यो मैले के भन्छु भने म चाहिँ है, मैले त हजुरलाई के भन्न चाहन्छु भने हजुर घोक्नु पर्दैन कि। तपाईँहरू सबै घोक्नु लाग्ने भने 6वटा च्याप्टरमा कति धेरै कुराहरू छ, अभियसली घुस्दैन दिमागमा है। त्यो खालको चाहिँ के हुन्छ, घोकेर एकछिनलाई चाहिँ पढिएला, तर इक्जाममा जाँदा एउटाको पोइन्ट अर्कोमा लेखेर आउने, अर्कोको पोइन्ट अर्कोमा लेखेर आउने, त्यो खालको चाहिँ नहोस् के है। अब रिसर्चको कुरा हामीले बुझिसक्यौँ। रिसर्च भनेको के हो, एक्ट अफ सर्चिङ न्यू नलेज थ्रु सिस्टेमेटिक एन्ड रिपिटेटिभ प्रोसेस। रिसर्च दुईवटा काम गर्छ रिसर्चले। के भनेको न्यू नलेज ग्यादर गर्नको लागि, के भने प्रब्लम सल्भ गर्नको लागि रिसर्च गरिन्छ। पहिला त्यो बुझौँ। अब नेचर्स एन्ड फिचर्स अफ रिसर्च। फिचर्स अफ रिसर्चको अब फिचर्स भन्नु पर्यो, क्यारेक्टरिस्टिक। अब आफै हल्का दिमाग लगाउने कि रिसर्च हामीले के को लागि गर्छौँ, बिजनेस रिसर्च अरू कि नयाँ नलेज लिन अर्थात् प्रब्लम सल्भ गर्न भनेपछि रिसर्चको फिचर के हुन पर्यो, जनरलाइज हुन पर्यो, जनरलाइजेबिलिटी हुन पर्यो। भनेको जनरल हुन पर्यो रिसर्च, जसले पनि बुझ्ने खालको हुन पर्यो, अब्जेक्टिभ हुन पर्यो है। रिसर्च कुनै पनि अब्जेक्टिभिटी राखेर कुनै पनि यो मैले यो गर्दैछु है, यो कुरा गर्दैछु है भनेर के गर्न पर्यो, रिसर्च गर्न पर्यो। अनि त्यसपछि अरू के हुन सक्यो, लजिकल हुन सक्यो है। लजिकल भनेको रिसर्चमा कुनै पनि लजिक होस्, कुरा केही गर्दैछ भने, रिसर्च गर्दैछ भने त्यसमा लजिक होस्, रिप्लिकेबल होस् है। यो कुराहरू चाहिँ के हुन्छ भने अब नेटमा तपाईँले एउटा अस्मिता पब्लिकेसनको बुक पढ्नुहुन्छ, गुगल गर्नु त फिचर्स अफ रिसर्च भनेर कम्प्लिटली तपाईँले पढेको पोइन्टहरूभन्दा कम्प्लिटली डिफ्रेन्ट पोइन्टहरू पनि पाउनुहुन्छ त्यहाँ। त्यो भएर बुककै पोइन्ट लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन कि थ्योरिटिकल सब्जेक्टमा। किनभने यो अस्मिता पब्लिकेसनको बुकको राइटरहरू को छ, राइटरहरू छ देवराज अधिकारी, ध्रुवलाल पाण्डे, उहाँ सरहरूले लेखेको हो नि त यो फिचर्स अफ रिसर्च। त त्यो मेरो ल्याङ्ग्वेजमा त त्यो फिचर्स अफ रिसर्च त फेरि फरक पनि त हुन पायो नि। हाम्रो कपी जोसँग पुग्छ उसको उहाँ सरको ल्याङ्ग्वेजमा पनि त फिचर्स अफ रिसर्च त अलिकति डिफ्रेन्स पनि हुन पायो नि। त्यो भएर मैले बुकको एन्सर जानेन, बिर्सेँ भनेर कहिले पनि नबस्नु, कमन सेन्स लगाएर मजाले लेख्नु, मार्क्स मजाले आउँछ है। यो कुरामा मैले बुकको लेखेर मार्क्स आउँदैन भन्ने कुरामा चाहिँ भ्रममा नरहनु होला। मैले यो कुरा जानकारी गराउन चाहेँ। र अन्य कुराहरू जस्तो फिचर्स भन्दा बित्तिकै के हुनसक्यो, फ्री फ्रम पर्सनल बायस। मेरो पर्सनल बायस भन्दा मैले रिसर्च गर्दैछु भने मेरो आफ्नो धारणा भन्दा पनि मैले जुन डाटा कलेक्सन गरेँ, मैले जुन चाहिँ रिजल्ट आयो मेरो रिसर्चबाट, त्यो खालको रिसर्च प्रोभाइड गर्नु पर्यो भनेर नेचर्स एन्ड फिचर्स अफ रिसर्चमा आफै जे दिमागमा आउँछ मिलाएर रिसर्चको पहिला कन्सेप्ट बुझ्यो भने यो नेचर्स अफ फिचर्स अफ रिसर्च
मजाले लेख्न सकिन्छ। जस्तो सिस्टमेटिक हुने भयो, रिप्रोड्युसिबल हुने भयो, लजिकल हुने भयो, यो कुराहरू भइसक्यो। त्यसै गरी अब साइन्टिफिक रिसर्च भन्छ ल हेर्नु त। हामी रिसर्च भनेको के भने थियौँ, एक्ट अफ सर्चिङ न्यू नलेज थ्रु सिस्टमेटिक एन्ड रिपिटेटिभ प्रोसेस है। अब यो साइन्टिफिक रिसर्च भनेको पनि सेम हो, तर यसलाई के गर्छ साइन्ससँग लगेर जोडिदिन्छ कि जस्तो साइन्समा एकदम एक्ज्याक्ट थ्योरी हुन्छ नि, जस्तो साइन्सको त अब हामीलाई त्यति जानकारी भएन, साइन्सको एक्ज्याक्ट थ्योरी जुन हुन्छ हामीले पहिला पनि पढेको कुराहरू, त्यो एक्ज्याक्ट थ्योरी जसरी रिसर्च पनि गर्नुपर्छ सिस्टमेटिक। यो स्टेप 1 पछि स्टेप 2, साइन्समा त्यही हुन्छ नि त, पहिला यो स्टेप हुन्छ अनि यो स्टेप हुन्छ है, अनि यो स्टेपमा यो गर्ने, यो स्टेपमा यो गर्ने हो, यसरी गर्ने रिसर्चलाई भन्छ साइन्टिफिक रिसर्च है। कन्ट्रोल्ड रिसर्च के पुरै तपाईँको स्टेप वाइज गरिने रिसर्च, साइन्ससँग जोडिने रिसर्चलाई भन्छ साइन्टिफिक रिसर्च। र फिचर्स अफ साइन्टिफिक रिसर्च भन्यो भने एक्ज्याक्टली फिचर्स अफ रिसर्च जे छ सेम साइन्टिफिक रिसर्चको हुन्छ। रिसर्च भनेको त्यही नै हो, लास्टमा त्यसको अब्जेक्टिभ्स भनेको के हो, फाइन्डिङ सर्चिङ न्यू नलेज एन्ड सल्भिङ प्रब्लम है। यो बुझ्नुभयो। अब हामीले अलिकति यहाँ एउटा अलिकति सम्झिन पर्ने भनेको साइन्टिफिक रिसर्च प्रोसेस छ, यो यसलाई म इम्पोर्टेन्ट पनि भन्न चाहेँ यो है। यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है फर्स्ट च्याप्टरदेखि। यो साइन्टिफिक रिसर्च चाहिँ के भन्छ, स्टेप्स टु कन्डक्ट रिसर्च पनि भन्छ कहिले, स्टेप्स टु कन्डक्ट रिसर्च। साइन्टिफिक रिसर्च प्रोसेस अर्थात् स्टेप टु कन्डक्ट रिसर्च, रिसर्च बनाउनलाई के स्टेप चाहिँ फलो गर्नुपर्छ भनेर चाहिँ यसमा हामीले पढ्नुपर्छ। र हेर्नु है, यो पनि एकदम सजिलो छ। यो कसरी सजिलो छ भने अब हामीले हल्का 1-2 चोटि पढ्यो भने यो मजाले पढ्न सकिन्छ के। जस्तो पहिला के गर्नु पर्यो, प्रोब्लम फाइन्ड गर्न पर्यो, रियलाइजिङ प्रोब्लम, त्यसपछि आइडेन्टिफिकेसन अफ प्रोब्लम है, त्यसपछि रिभ्यू अफ लिट्रेचर, त्यसपछि हाइपोथेसिस फर्मुलेसन, त्यसपछि रिसर्च डिजाइन, अनि कलेक्सन अफ डेटा, डेटा एनालाइसिस र इन्टरप्रिटेसन एन्ड जेनरलाइजेसन। ल हेर्नु त, यसलाई म कसरी सम्झिन सकिन्छ भन्ने इजी तरिका बताइदिन्छु। सुरुमा के गर्छ, रियलाइजिङ अफ प्रोब्लम, जहिले पनि रियलाइजिङ अफ प्रोब्लम गर्छ, यो हामीलाई सम्झिन गाह्रो हुँदैन। त्यसपछि आइडेन्टिफिकेसन अफ प्रोब्लम है, आइडेन्टिफिकेसन अफ प्रोब्लम। अब पहिला रियलाइज गर्छ प्रोब्लम, अनि प्रोब्लम आइडेन्टिफाई गर्छ। 2-3 चोटि राम्रोसँग पढ्यो भने यो इजिली गर्न सकिन्छ। स्टेप 1 मा रियलाइजिङ प्रोब्लम, आइडेन्टिफिकेसन अफ प्रोब्लम, यो सम्झिन सकिन्छ। यो अब तपाईँले नेक्स्ट टाइम पढ्नै पर्दैन। त्यसपछि लास्टको टिमटा सम्झिनु, डाटाको बारेमा त एउटा कलेक्सन गर्न पर्यो, कलेक्सन अफ डाटा, अनि एनालाइसिस अफ डाटा, अनि इन्टरप्रिटेसन अफ डाटा, यो पनि पढ्नु परेन है। यो भनेको एकदम सम्झिने कुरा भयो। ल हेर्नु त, 5वटा स्टेप हाम्रो यहाँ बनिसक्यो। अब टोटल स्टेप हो 8वटा। अब 8वटा स्टेप मध्ये 5वटा स्टेप हामीले यहाँ अलरेडी बनाइसक्यौँ। 1 2 6 7 8 स्टेप है। सुरुको 2टा रियलाइजिङ र आइडेन्टिफिकेसन अफ प्रोब्लम हेर्नु त, तपाईँले भर्खर सम्झिसक्नुभयो। सुरुको 2टा रियलाइजिङ र आइडेन्टिफिकेसन अफ प्रोब्लम, लास्टको कलेक्सन, एनालाइसिस र इन्टरप्रेट अफ डाटा, त्यही नै हो, त्यो यत्तिकै सम्झिन्छ। त्यसपछि अब बिचको 3टा हामीले सम्झिन पर्यो। बिचको 3टा भनेको एउटा रिभ्यू अफ लिट्रेचर, यो पनि स्टेप वाइज हुन्छ है, हामीले पछाडि पढ्दै गयो भने यो पनि अटोमेटिक याद हुन्छ। पहिला रिभ्यू अफ लिट्रेचर गरिन्छ, त्यसपछि हाइपोथेसिस बनाइन्छ यही लिट्रेचरबाट। सेकेन्ड च्याप्टरमा छ यो सबै कुरा है, हाइपोथेसिस फर्मुलेसन, अनि रिसर्च डिजाइन गरिन्छ 3rd च्याप्टरको कुरा। ल हेर्नु त, अनि 5 नम्बरमा रिसर्च डिजाइन। यति गऱ्यो भने यो स्टेप भ्याइयो, र यो एकदम इम्पोर्टेन्ट छ है, यो मैले भनिसकेँ इम्पोर्टेन्ट छ यो टपिक चाहिँ। र यो चाहिँ यसरी सम्झिन सकिन्छ कि हेर्नु त, सुरुको रियलाइजिङ र आइडेन्टिफिकेसन अफ प्रोब्लम, लास्टको कलेक्सन, एनालाइसिस र इन्टरप्रिटेसन अफ डेटा, बिचको 3टा भनेको च्याप्टर 2 मा पहिला के छ, रिभ्यू अफ लिट्रेचर छ, त्यसपछि हाइपोथेसिस फर्मुलेसन छ, त्यसपछि च्याप्टर 3 मा छ रिसर्च डिजाइन। त्यही कुरा नै के हुन्छ, पाले पालो पहिला लिट्रेचर रिभ्यू गरिन्छ, त्यसपछि हाइपोथेसिस बनाइन्छ, अनि बल्ल रिसर्च डिजाइन गरेर यसरी कम्प्लिट हुन्छ। यसलाई भन्छ साइन्टिफिक रिसर्च प्रोसेस अर्थात् स्टेप्स टु कन्डक्ट रिसर्च। यो फर्स्ट च्याप्टरमा अलिकति तपाईँहरूले दिमाग लगाउन पढ्न पर्ने भन्ने यो मात्रै छ भन्छ है म चाहिँ, किनभने यसलाई चाहिँ यति यो पनि यसरी गर्नुभयो भने एकदम सजिलो हुन्छ। हजुरहरूलाई अर्करी सजिलो लाग्छ, यसमा न्युमेरिक्स बनाएर पढ्न सजिलो लाग्छ, जसरी सजिलो हुन्छ त्यसरी पढ्ने है। त्यसपछि अब टाइप्स अफ रिसर्च भन्ने टपिकमा जाऊँ त हामी। टाइप्स अफ रिसर्चमा एउटा बेसिक अर फन्डामेन्टल रिसर्च, अर्को एप्लाइड अर एक्सन रिसर्च। ल हेर्नु त, यो पनि एकदम सिम्पल। बेसिक अर फन्डामेन्टल रिसर्च भन्यो भने यस्तो रिसर्च हो जुन चाहिँ हामीले अहिले रिपोर्ट बनाइराखेका छौँ नि हाम्रो VBS 4th इयरकोले, त्यो हो बेसिक अर फन्डामेन्टल रिसर्च भनेको। कुनै पनि कुराको एक्वायर्ड डेप्थ नलेज दिनको लागि गरिने रिसर्च, त्यो चाहिँ बेसिक अर फन्डामेन्टल रिसर्च। दुईटाको लागि गरिन्छ रिसर्च। मैले सुरुमै भनिसकेँ, एउटा
के गर्न नलेज लिन एउटा प्रोब्लम सल्भ गर्न नलेज लिन गरिने चाहिँ बेसिक अर फन्डामेन्टल रिसर्च प्रोब्लम सल्भ गर्न गरिने चाहिँ एप्लाइड अर एक्सन रिसर्च है यो पनि एकदम मजाले लेख्न सकिन्छ आयो भने एप्रोचेस टु रिसर्च क्वान्टिटेटिभ क्वालिटेटिभ ल हेर्नु त क्वान्टिटेटिभ डाटाहरूको आधारमा गरिने रिसर्च है जस्तो के डाटाहरू हुन्छ जस्तो बजारमा पाइने डाटाहरूलाई नम्बरिक भ्यालुमा न्युमेरिक भ्यालुमा गरिने रिसर्चलाई क्वान्टिटेटिभ रिसर्च भनिन्छ त्यसै गरी क्वालिटीको आधारमा है जस्तो म कतिको इम्प्लोइ कतिको सेटिस्फ्याक्सन छ भनेर 10 मा 9 दिने चाहिँ के भयो त्यो चाहिँ क्वान्टिटीको आधारमा भयो काममा इम्प्लोइ कतिको सेटिस्फाइड छ जस्तो गुड है एकदम सेटिस्फाइड हाइली सेटिस्फाइड नट सेटिस्फाइड यसरी पोइन्ट गराएको हुन्छ नि जुन त्यो भयो भने चाहिँ त्यो चाहिँ के भयो फेरि क्वालिटेटिभ भयो त्यो बुझ्न पर्यो यो पनि एकदम सिम्पल कन्सेप्ट छ यो मजाले लेख्न सकिन्छ हामीले पहिलेदेखि पढिरहेको कुरा हो क्वान्टिटेटिभ क्वालिटेटिभको आयो भने अर्को प्याराडिजम अफ रिसर्च भन्छ यो भनेको बिलिफ अर कन्सेप्ट अफ रिसर्च भनेको यसमा पनि दुईटा कुरा हुन्छ पोजिटिभिजम र इन्टरप्रेटिभिजम है पोजिटिभिजममा चाहिँ क्वान्टिटेटिभसँग रिलेटेड भयो एक्ज्याक्टली यहाँ माथिको क्वान्टिटेटिभ त्यही तरिकाले गरेर एक्सप्लेन गर्ने हो के भन्न पर्यो भने पोजिटिभिजमले क्वान्टिटेटिभ डाटालाई एक्सप्लेन गर्छ पोजिटिभिजम रिसर्चले के बिलिभ गर्छ क्वान्टिटेटिभ डाटामा बिलिभ गरेर त्यही अनुसार डाटा कलेक्सन गरेर त्यही अनुसार रिसर्च रिपोर्ट तयार पार्छ तर इन्टरप्रेटिभिजमले फेरि के गर्छ त्यो रिसर्चलाई इन्टरप्रेट गर्न खोज्छ इन्टरप्रेट भनेको के भयो क्वालिटेटिभ भयो उसले क्वान्टिटेटिभ नम्बरलाई चाहिँ उसले चाहिँ साइन्सलाई चाहिँ जुन साइन्सको एक्ज्याक्ट नम्बर फिगरलाई चाहिँ यसले चाहिँ साथ दिँदैन यसले चाहिँ क्वालिटेटिभवालातिरबाट जान्छ भनेर यहाँ भन्नु पर्यो प्याराडिजम अफ रिसर्चमा ल हेर्नु त यो पनि एकदम सिम्पल कन्सेप्ट म्यानेजमेन्ट रिसर्च भनेको पनि एकदम नामबाटै थाहा हुन्छ हामीलाई है म्यानेजमेन्ट रिसर्च भनेको कुनै पनि संस्थाको अब बिजनेस अर्गनाइजेसनतिर गइए हामी बिजनेस अर्गनाइजेसनतिरको म्यानेजरियल प्रोब्लम के म्यानेजरले के काम गर्नुपर्छ हामीले इन्टरप्रेयरमा अस्ति पढिसक्यौँ म्यानेजरको फङ्सन के हो प्लानिङ कन्ट्रोलिङ डिफाइनिङ अर्गनाइजिङ यही फङ्सन हो नि हो यही फङ्सनमा आउने प्रोब्लमलाई सल्भ गर्न गरिने रिसर्चलाई फेरि के भन्छ म्यानेजमेन्ट रिसर्च भन्छ सल्भ द प्रोब्लम रिलेटेड विथ प्लानिङ अर्गनाइजिङ स्टाफिङ डिरेक्टिङ कन्ट्रोलिङ यो जुन म्यानेजमेन्टहरूलाई आउँछ नि प्रोब्लम जुन संस्थाको म्यानेजरहरू सिइओहरूलाई जुन प्रोब्लम आउँछ त्यो प्रोब्लमलाई सल्भ गर्नको लागि गर्ने डिफ्रेन्ट म्यानेजरल टुल्स युज गरेर सल्भ गर्न सकिन्छ हो त्यसलाई भन्छ म्यानेजमेन्ट रिसर्च र अर्को टपिक छ डिफिकल्टिज इन एप्लाइङ साइन्टिफिक मेथड टु सोसियल साइन्स ल हेर्नु त यो भनेको के हो त्यो बुझौँ पहिला डिफिकल्टिज इन एप्लाइङ साइन्टिफिक मेथड टु सोसियल साइन्स रिसर्च सोसियल साइन्स रिसर्च भनेको तपाईँको म्यानेजमेन्ट रिसर्च सम्झिनु म्यानेजमेन्ट रिसर्च अथवा क्वालिटेटिभवाला रिसर्च जस्तो भयो र साइन्टिफिक मेथड चाहिँ किन युज गर्न सकिन्न त क्वालिटेटिभ रिसर्च अर्थात् सोसियल साइन्स रिसर्च गर्दाखेरि साइन्टिफिक मेथड किन युज गर्न सकिन्न होला अभियसली सबै कुरामा न्युमेरिकलकै फिगरबाट त आउँछ भन्ने त छैन नि त त्यो भएर त्यसमा पनि डिफ्रेन्ट पोइन्टहरू छ जस्तो कम्प्लेक्सिटी अफ सब्जेक्ट म्याटर कम्प्लेक्स भयो त्यो भयो भने पनि के गर्न पर्यो क्वालिटेटिभ युज गर्न पर्यो यो साइन्टिफिक मेथड युज गर्न गाह्रो हुन्छ भन्नु पर्यो त्यसपछि इमोसनल टेन्डेन्स कुराहरू ल्याक अफ युनिभर्सिटी अफ सोसियल इभेन्ट्स क्वालिटेटिभनेस अफ सोसियल इभेन्ट है यसमा पनि के गर्न सकिन्छ एकदम मिलाएर के जस्तो क्वेसन अनुसार डिफिकल्टिज इन एप्लाइङ साइन्टिफिक मेथड टु सोसियल साइन्स अब यसमा भन्न खोजेको खास हामीले बुझ्यो भन्न खोजेको साइन्टिफिक मेथड एक्ज्याक्टलाई चाहिँ किन सोसियल साइन्स रिसर्च गर्दाखेरि गाह्रो हुन्छ भन्यो भने कम्प्लेक्सिटी भएर जहाँ चाहिँ तपाईँको क्वान्टिटेटिभवाला चाहिँ डाटा कलेक्सन गर्ने जस्तो अवस्था नभएर है त्यसपछि एक्युरेट मेजरमेन्ट चाहिँ निकाल्न नसकेर एक्युरेट मेजरमेन्ट गर्न जस्तो मान्छेले झुटो पनि त दिन सक्दैन डाटा त्यसको त्यो भएर त्यसपछि है मिसकन्भिन्स इम्प्रेसन अफ सोसाइटी भन्छ अनि नै यो कुराहरूलाई चाहिँ एकदम मिलाएर लेख्नु पर्यो अब यो हामीले बुकमा भएको पोइन्ट चाहिँ अभियसली यस्तो क्वेसन आयो भने पढेर जति पढे पनि हामी गएर बिर्सिन्छौँ है हामी गएर स्योर बिर्सिन्छौँ त्यो भएर कन्सेप्ट बुझौँ डिफिकल्टिज इन एप्लाइङ साइन्टिफिक मेथड टु सोसियल साइन्स रिसर्च भनेको के हो एकदम साइन्टिफिक मेथड सोसियल साइन्स रिसर्चमा कस्तो कन्डिसनमा युज गर्न सकिन्न है कम्प्लेक्स डाटा भएको बेलामा सोसाइटीले नबुझेर हामीलाई एक्युरेट मेजरमेन्ट नदिएर है यो कुराहरू लेख्यौँ भने अरू बाँकी त त्यो हाम्रो गइहाल्छ है त्यति कुरा 3-4वटा पोइन्ट बुझ्यो भने त अरू उहाँ आफै हामी एकदम साइन्टिस्ट हुन्छौँ त्यहाँभित्र गइसकेपछि साइन्टिफिक रिसर्चको बारेमा साइन्टिस्ट पाराले लेखिन्छ है त्यसपछि इथिकल कन्सर्न इन रिसर्चको बारेमा बुझौँ मैले के भन्छु भने हजुरहरूलाई टपिक बुझ्नुहोस् कन्सेप्ट बुझ्नुहोस् इक्जाममा तपाईँहरूलाई जे टपिक रिलेटेड लेख्नु के यत्तिकै हावातालमा गफ लेखेर मार्क्स आउँदैन तर टपिक रिलेटेड लेख्नु भने मार्क्स मजाले आउँछ मार्क्स काट्ने तपाईँलाई जे सोधेछ जस्तो इथिकल कन्सर्न इन रिसर्च है अब हामी इथिक्स बिजनेस इथिक्स भन्छौँ नि रिसर्चमा के गर्न नहुने कुराहरू के हुन्छ त
इथिकल भनेको गर्न नहुने कुराहरू जुन चाहिँ सोसाइटीमा अपमान हुन्छ त्यो कुराहरू भनेको इथिक्स हो है। बिजनेस इथिक्स भनेको नि बिजनेसले एकदम आफूले फलो गर्नुपर्ने प्याटर्नहरूलाई इथिक्स भन्छ। भनेपछि इथिकल कन्सर्न इन रिसर्च गर्दाखेरि के कुराहरूमा इथिक्स हुने भयो त भन्दाखेरि अब हेर्नु त आफै के तपाईँले पढ्न पर्दैन के, पढ्न बुकमा भएको पोइन्ट पढ्नै पर्दैन, के गर्न छ ल हेर्नु त। अरूलाई धम्काउन सकिन्न, अरूलाई धम्काउन भएन होइन, अरू कसैलाई डिस्क्रिमिनेसन गर्न भएन, अरूले के भन्न खोजिरहेछ उसलाई रेस्पेक्ट गर्न पर्यो। त्यसपछि अरू के लेख्न सक्छ, अरूले दिएको डाटालाई म्यानिपुलेट नगरिकन जस्तो छ त्यस्तै लेख्न पर्यो। हाम्रो आफ्नो आधारमा आफ्नो पर्सनल बायसेसको आधारमा त्यो डाटा लेख्न पाइएन, एक्ज्याक्टली त्यही कुरा लेख्ने हो है। जस्तो बिजनेस रिसर्चमा के हुन्छ, इन्भाइरोमेन्टलाई बिजनेसको इथिक्समा इन्भाइरोमेन्टलाई के गर्नुपर्छ, बचाउन पर्यो, ग्रिन एप्रोचलाई फलो गर्न पर्यो, लेबरहरूलाई टाइममा पेमेन्ट गर्न पर्यो, एक्ज्याक्टली त्यही कुरा। रिसर्चमा के गर्ने हो, अरूको भावनालाई कदर गर्न सक्न पर्यो, आफैले डाटा म्यानिपुलेट गर्न भएन, कसैलाई फोर्स गरेर ओए तैँले यो रिपोर्ट मलाई डाटा दिनैपर्छ दे भन्न पाइएन हो। यो कुराहरू चाहिँ इथिकल कन्सर्न इन रिसर्चमा आउँछ। त्यसपछि अर्को अब क्वालिटेटिभ रिसर्चको बारेमा अलिकति एक्सप्लेन गरेको छ बुकमा। क्वालिटेटिभ रिसर्च गर्ने मेथड्सहरू के छ भन्छ, केस स्टडी, फिल्ड रिसर्च। यसमा भनेको न्युमेरिकल भ्यालुकोबाट आउँदैन भन्ने बुझ्न पर्यो। जस्तो कोरिलेसन है, त्यो कुराहरू चाहिँ मिन मिडियन मोड भनेको क्वान्टिटेटिभवाला भयो रिसर्च। र क्वालिटेटिभ रिसर्चको मेथड भनेको चाहिँ केस स्टडी, इथ्नोग्राफिक स्टडी, फेनोमेनोलोजिकल स्टडी, ग्रान्ड थ्योरी र छ फिल्ड रिसर्च है। अब यसलाई चाहिँ कसरी सम्झिन सकिन्छ त्यसरी सम्झिने। अब जस्तो एफसी पिइजी है, पिइजी यसरी पिग सम्झे भयो, फुटबल क्लब, पिएसजीको ठाउँमा ई हुने भयो भनेर सम्झे पनि भयो। अर्थात् सर र पढे पनि यो सम्झिन सकिने खालको छ। यो पनि एउटा इम्पोर्टेन्ट चाहिँ छ रिसर्चको फर्स्ट च्याप्टरबाट आउन सक्ने क्वेसन मध्ये क्वालिटेटिभ रिसर्च पनि एकदम इम्पोर्टेन्ट खालको क्वेसन हो। अब त्यसपछि हामीलाई विशेष गरी आउने भनेको यति नै लेखेकै कुराहरूदेखि धेरै आउँछ। यसमा अलिकति अरू कुराहरू पनि छ बुकमा चाहिँ है। जस्तो अरू चाहिँ हामीले मिलाएर लेख्न सक्ने खालको पोइन्ट छ, त्यो भएर मैले यहाँ उल्लेख गरेको छैन। जस्तो एजम्सन्स अफ क्वालिटेटिभ रिसर्च भन्छ, एजम्सनमा के हुन्छ होला, जस्तो क्वालिटेटिभ रिसर्चमा के एजम्सन गर्न पर्यो भने त्यहाँबाट चाहिँ क्वान्टिटेटिभ डाटा चाहिँ निकाल्न नसकिने एजम्सन गर्न पर्यो, रियालिटिजहरू डिस्क्रिप्टिभ डाटा आउँछ, इन्डक्सन हुन्छ, भेरिफिकेसन हो, भेरिफाइड डाटा हो भनेर त्यसरी एजम गर्न पर्यो भनेर भन्नुभयो। अनि अरू चाहिँ विशेष गरी हामीले एकदम यो च्याप्टरदेखि इम्पोर्टेन्ट भनेको एउटा यो भयो है, हाइली इम्पोर्टेन्ट। यो चाहिँ मलाई एकदम यो इक्जाममा आउँछ जस्तो लाग्छ। र यो मेथड्स अफ क्वालिटेटिभ डाटा पनि एकदम इम्पोर्टेन्ट छ है। यो अब नेचर र फिचर्स यो भनेको त यो इम्पोर्टेन्ट नभने पनि यो आफै तपाईँहरूले लेख्न सकिने कुरा, यसलाई चाहिँ धेरै उस गर्न परेन। त्यो चाहिँ आफै मजाले गर्न सकिन्छ, तनाव लिने नै एकदम इजिली गर्न सकिन्छ। मेन ख्याल गर्न पर्यो भनेको यो एउटा यो छ र यो पढ्न पर्ने चाहिँ यो छ, एमा ख्याल गर्नु होला। एमा चाहिँ मैले यो स्टाइल सिकाइदिएको छु। यसमा पनि न्युमेरिक्स बनाएर कसरी हुन्छ, केस स्टडी, इथ्नोग्राफिक, फेनोमेनोलोजिकल र ग्राउन्डेड थ्योरी। अनि अर्को कुरा इक्जाममा चाहिँ जस्तो खालको मानव हामीले लेखेको केही पनि कुरा नआउला, हामीले बुकमै नआएको कुरा नआउला, आत्तिने चाहिँ नआत्तिनु होला। किनभने जे लेखेर आए पनि कन्सेप्ट चाहिँ पहिला क्वेसनले भन्न खोजेको के छ त्यो बुझ्ने। त्यसपछि त हामी लेख्दै गइसकेपछि साहित्यकार त हामीभित्र अटोमेटिकली आफै जाग्छ होइन। सबैले 15 मार्क्सको क्वेसनमा 4 पन्ना 5 पन्ना, 10 मार्क्सको क्वेसनमा 3 पन्ना 4 पन्ना त लेखेरै आइन्छ। तर लेख्दा पनि अलिकति सुहाउँदो कुराहरू, चाहिने कुराहरू र एकदम जानेको कुराहरू, जस्तो रिसर्च रिलेटेड क्वेसन आयो मजाले गफ हान्दा पनि के गफ हान्ने, रिसर्चसँगै रिलेटेड गफ हान्ने के। यो फर्स्ट च्याप्टरदेखि क्वेसन आयो, नेचर एन्ड फिचर रिसर्चको अब्जेक्टिभ है, जेनरलाइजेबिलिटी, फ्री फ्रम पर्सनल बायसेस, यिनी कुराहरू के। जस्तो रिसर्चको फिचर्स के हो त्यो रिलेटेड गफ गरियो भने चाहिँ त्यहाँ क्वेसनमा लेख्यो, इक्जाममा लेख्यो भने चाहिँ मार्क्स आउने चान्स हाई हुन्छ। तपाईँलाई क्वेसन सोध्छ एउटा, तपाईँले एन्सर दिनुहुन्छ इन्टरप्रेनरतिरको साइडको यत्तिकै के मुखमा जे आउँछ मनमा जे आउँछ त्यो लेखेर चाहिँ हुँदैन कि। कमसेकम रिसर्च रिलेटेड क्वेसन छ भने तपाईँले, मैले त्यही भएर के भने फर्स्ट काम तपाईँले के गर्नु, पढ्नु भएको छैन अझै लेख्नु भएको छैन भने रिसर्च र नेचर्स अफ फिचर रिसर्च भनेर यो दुईवटा गरेर चाहिँ 2 पेज चाहिँ तपाईँले मजाले सुरुमा विभिन्न सोर्स, बुकको सोर्स मात्रै होइन विभिन्न सोर्स है, इन्टरनेटबाट गुगलमा सर्च गरेर अरू बुकहरू छ भने अरू, सोल्युसन छ भने सोल्युसनदेखि रिसर्चको 5-7वटा डेफिनेसन अनि नेचर्स एन्ड फिचर्स अफ रिसर्च पनि मजाले लेख्नुभयो भने चाहिँ लगभग सबै कुरा कन्सेप्ट चाहिँ लास्टमा हामीले गफ हान्ने भनेको के त, यो 2 पेज लेखेर गइयो यहाँबाट पढेर गइयो भने यहीसँग रिलेटेड सबै गफ हान्न सकिन्छ। त्यो भएर चाहिँ यसमा फोकस गर्नु होला है। अरू चाहिँ सजिलो हुन्छ र बाँकी चाहिँ म अर्को भिडियोमा भन्नेछु।